Hey everyone, welcome to the Satru Vlogs. I'm Satrudan, and today we're starting another exciting journey together, so let's get started. आज मैं ऑब्जेक्शन सर्टिफिकेट अर्थात एनओसी को काम का लागी सानोठीमी भक्तपुर जांदेछु। आज को भिडियोमा म तपाईहरुलाई बाटो देखी नोसी ऑफिस परिसर र ऑफिस भित्रका केही दृश्यहरू पनि देखाउने छु। ल अब लाखौं हाम्रो आजको यात्रा तर्फ। साथीहरू अब हामी एनओसी ऑफिस नजिकै आइपुगेका छौं। अब ऑफिस परिसर भित्र प्रवेश गर्दैछु। बाहिरबाट हेर्दा ऑफिसको वातावरण पनि निकै व्यवस्थित देखिन्छस्। अब हामी ऑफिस परिसर भित्र प्रवेश गरिसकेका छौं। अब हामी यहाँबाट दायाँ घुम्छौं र सिधै अगाडि जान्छौं। यहाँ एनओसी संबंधी कामका लागि आउने विद्यार्थी तथा सेवाग्राहीहरू पनि देख्न सकिन्छ। एनओसी बनाउन आउँदा आवश्यक डॉक्युमेंट्स तथा कागजातहरू पनि साथमा लिएर आउनुपर्छ। मुख्य रूपमा आवश्यक पर्ने कागजातहरूमा सिटिजनशिप, एकेडेमिक ट्रान्सक्रिप्ट, इक्विवेलेंस सर्टिफिकेट, ऑफर लेटर, इनवॉइस लेटर, लैंग्वेज टेस्ट सर्टिफिकेट व आवश्यक सपोर्टिंग डॉक्युमेंट्स पर्छन्।